हार्दिक धन्यवाद आदरणीय दीपक शर्मा जी, सम्माननीय प्रधानमंत्री जी, इस कार्यक्रम का अध्यक्ष शिक्षा सचिव जी, यहाँ उपस्थित संपूर्ण योग गुरुहरू, योगानुरागी मित्रहरू, नेपाल सरकार का कर्मचारी मित्रहरू, सुरक्षा निकाय का मित्रहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म राष्ट्रिय योग दिवस 2079, त्यसैगरी माघे संक्रान्ति, मकर स्नान, माघी घिउ चाकु दिवस र सूर्यको उत्तरायण प्रवेशको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु। राष्ट्रिय योग दिवसको अहिलेको आदर्श वाक्य छ, स्वस्थ जीवनको चाहना, योग, शिक्षा र साधना। स्वास्थ्यका चारवटा खम्बा हुन्छन्। पहिलो खम्बा शरीर हो, दोस्रो खम्बा मन हो, तेस्रो खम्बा हृदय या भावना हो र चौथो खम्बा हाम्रो चेतना या आत्मा हो। योगले, पूर्वीय अध्यात्म र योग विज्ञानले स्वास्थ्यका चारवटै खम्बामा काम गरे र यस्तो काम पृथ्वीमा कहीँ पनि भएको छैन। आज स्वास्थ्य शिक्षामा धेरै ठुलो फड्को मारेको छ विज्ञानले, भौतिक विज्ञानले, तर शरीरको स्वास्थ्यसँग मात्रै केन्द्रित छ। कहीँ पनि मनको गहिराई, भावनाको उचाइ र आत्माको विशालता, चेतनाको विशालतामा काम भएको छैन। त्यसकारणले योग र अध्यात्म सम्पूर्ण मानव जीवनको निधि हो। मनुष्यभित्र जुन परम सम्भावना लुकेको छ, त्यो सम्भावनालाई खोतल्ने काम सिधै योग र अध्यात्मले गर्छ। र हामीलाई जुन प्रकारको जनशक्ति चाहिन्छ देशमा, त्यो जनशक्ति कसरी निर्माण गर्ला? के हामीलाई शिक्षाले मात्रै त्यो जनशक्ति तयार पार्न मद्दत गर्छ? आजको शिक्षाको पाटो हामीले हेर्यौं भने त्यो पनि भौतिक शिक्षामा केन्द्रित छ। मनको शिक्षा, भावनाको शिक्षा र चेतनाको शिक्षा प्रारम्भ भएकै छैन। त्यसकारणले यो सनातन अध्यात्म जुन छ र योग विधा, पूर्वीय योग विधा जुन छ, यो संरक्षण गर्ने मात्रै होइन, बचाउने मात्रै होइन, सारा विश्वभरि फैलाएर यसलाई जनजनमा पुर्याउनु हामी सबैको साझा कर्तव्य बन्न आएको छ। त्यसकारणले यो माघ 1 गतेको दिन चिसोमा कठाङ्ग्रिँदै पनि योगको तातोले आफूलाई तताउन बेलाउनु भएको यहाँहरू सबैमा म फेरि बधाई ज्ञापन गर्छु। स्वस्थ जीवनको चाहना, योग, शिक्षा र साधना। स्वस्थ जीवन हामी सबैलाई चाहिन्छ र योग, शिक्षा र साधनाको माध्यमबाट हामी त्यो स्वस्थ जीवन कमाउन सक्छौं। मनुष्यलाई आज जात पात, सिद्धान्त, मत, सम्प्रदाय, पन्थ लगायतका कुराहरू कम आवश्यक छ।
नभए पनि हुन्छ, तर मनुष्यभित्रको सम्भावना चिनाइदिने विज्ञान हामीलाई चाहिन्छ। त्यो सम्भावना कसले चिनाइदिएला? हाम्रो सम्भावना, हामीभित्र मूलतः रहेका 7वटा सम्भावना, स्वास्थ्यको सम्भावना, सुखको सम्भावना, साहसको सम्भावना, प्रेम वा भावनाको सम्भावना, विचारको सम्भावना, संकल्प र ध्यानको सम्भावना अनि ब्रह्मबोधको सम्भावना, यी 7वटै सम्भावनामा काम गर्ने समग्र विज्ञान आजको आवश्यकता हो र मात्र योगले यसलाई पूर्ति गर्छ। आज हेर्नुहोस्, पुरै मानव जातिलाई हामीले हेर्यौं भने 30% जनसङ्ख्याको 30% चाहिँ तनावको पराकाष्ठमा छन् र विश्व स्वास्थ्य संगठनको चेतावनीलाई हामीले ध्यानमा राख्ने हो भने यो संख्या बढेको बढै छ र अर्को 15 वर्षमा 40 देखि 45% व्यक्तिहरू मानसिक समस्याबाट पीडित हुने देखिन्छ र यसका लागि पुरै पृथ्वी तयार नै छैन। नयाँका शिक्षालयहरू तयार छन्। त्यसकारणले हामी योग अनुरागीहरू, अध्यात्म अनुरागीहरू तयार भएनौं भने हाम्रो साटो काम गरिदिने कोही पनि छैन। यो हाम्रो कर्तव्य हो। आज पृथ्वीभरि शहरका 20% भन्दा बढी व्यक्तिहरू निद्राको गोली नखाइकन सुत्न नसक्ने भएका छन् र यसको कहीँ पनि इलाज छैन। 2015 को हार्वर्ड विश्वविद्यालयको, त्यसैगरी करिब करिब त्यही समयको अमेरिकी सरकार कृषि मन्त्रालयको रिसर्चले के भन्छ भने आजको विश्व परिप्रेक्ष्यमा योग र ध्यान नै मनुष्यको स्वास्थ्यको सबैभन्दा ठुलो निधि हो। संसारभरिका विश्वविद्यालयले यही कुरा खोजेका छन् र यहाँलाई सुन्दाखेरि अत्यन्तै खुसी लाग्छ। यहाँले गुगलमा गएर सर्च गर्नु होला। आजको दिनमा संसारमा सबभन्दा बढी शोध कार्य, रिसर्च केमा हुन्छ, सबभन्दा बढी अनुसन्धान केमा हुन्छ भनेर खोज्नुभयो भने 2टा विषय यहाँले पाउनुहुन्छ। एउटा माइन्डफुलनेस वा ध्यान, अर्को योग। त्यसकारणले योग र ध्यानले पुरै मनुष्यको ध्यानलाई आकर्षित गरेका छन् र यो बेलामा हामीले काम गरेनौं भने कसैले काम गर्दैनन्। योग र ध्यान चाहिँ पूर्वमा मात्रै छ। हामीलाई बार बार जीवन विज्ञानमा प्रश्न आउँछ, तपाईहरु के गर्नुहुन्छ? हामी भन्छौं हामी चाहिँ के गर्छौं त भन्दा स्वस्थ र एकदमै प्रसन्न, आफ्नो कर्तव्य जहिलेसुकै निर्वाह गर्न सक्ने, आफ्नो राष्ट्रप्रतिको र विश्वप्रतिको, मानव समुदायप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ने हामी दक्ष जनशक्ति तयार गर्छौं। हामी ह्युमन रिसोर्स डेभलप गर्छौं। योगका र अध्यात्मका यी संस्थाहरूले के गर्छन् त हामी मिलेर के गर्छौं? जुन मनुष्यभित्र विकासको चाहना छ, समृद्धिको चाहना छ, त्यो समृद्धिको चाहना पूर्ति गर्ने, त्यो पूरा गर्ने हामी ऊर्जाको विकास गर्छौं र धेरै ठुलो एनर्जीको इन्जिन हो अध्यात्म। त्यो एनर्जीको इन्जिनको रूपमा अध्यात्मले काम गरेन भने कसरी पनि काम गर्न सक्दैन। म अर्को एउटा दुईटा कुरा यहाँहरुको माझमा औलाउँछु र छोटो समय मलाई दिएको समयमा म मेरो वक्तव्य समापन गर्छु, किनभने समय भगवान हो। समयलाई उल्लङ्घन गर्ने अधिकार कसैसँग पनि छैन। मित्रहरू, अहिले हामीले सरकारका दस्तावेजहरू हेर्यौं, कानुनहरू हेर्यौं भने योगलाई, अध्यात्मलाई, ध्यानलाई वैकल्पिक उपचारको विधि भनिन्छ। यो मानसिकता एकदम गलत छ। हामी हेर्नुस्, योग, अध्यात्म, ध्यानलाई जबसम्म मूल विधि भन्दैनौं, मेन स्ट्रिम भन्दैनौं, मूलधार भन्दैनौं र अरूलाई वैकल्पिक भन्दैनौं, तबसम्म हामीले हाम्रो कुरालाई स्थापित कसरी गर्न सक्छौं? जुन कुरो मानव सभ्यताको सबभन्दा ठुलो देन हो। मानव सभ्यताले आजसम्म सबभन्दा ठुलो कुरो के खोजी गरे भनेर यहाँले हेर्नुभयो भने संसारभरिका विद्वानको एउटै राय छ, अध्यात्म र योग सबैभन्दा ठुलो खोजी हो मानव सभ्यताको। र त्यही अध्यात्म र योगलाई आज हामीले अल्टरनेटिभ भन्छौं, अल्टरनेटिभ थेरापी भन्छौं भने हाम्रो चेतना स्तर धेरै न्यून छ भन्ने बुझिन्छ। यो अल्टरनेटिभ थेरापी हैन, यो मेन थेरापी हो र यसले काम गर्न नसके मात्रै अस्पताल चाहिन्छ। जुन दिन योग गुरुहरू सुत्छन् त्यस दिन अस्पताल उठ्ने छन्, हेर्नु होला। र देशले आज यति धेरै युवा जनशक्ति यो देशमा छ र पनि हामी रोगी किन छौं?
हामीले काम गर्न नसकेर हो, योगले काम गर्न नसकेर हो र योगलाई हामीले पाठ्यक्रमको अभिन्न अङ्ग बनाउन नसकेर हो। नेपाल सरकारबाट केही पहलहरू त भएका छन्, तर ती पहलहरू अपुग छन्। यसमा एकदमै गहिरो ध्यान दिनुपर्ने बेला आएको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले एउटा स्वस्थ, प्रसन्न र आफ्नो कर्तव्यलाई बुझेर निरन्तर कसैले अराउनु नपरिकन कर्तव्य निर्वाह गर्ने कर्मचारीहरू, युवाहरू, बालबालिकाहरू हामीले जम्मा गर्नु पर्यो भने, देशमा निर्माण गर्नु पर्यो भने सानो उमेरदेखि नै हामीले योगका र अध्यात्मका कक्षाहरू प्रारम्भ गर्नुपर्छ। र हामीले यो अत्यन्तै महत्त्वपूर्ण बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंलाई नै यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाएका छौँ र प्रधानमन्त्रीज्यूलाई म यही अवसरमा उहाँले देशको कार्यभार सम्हाल्नु भएकोमा म हार्दिक बधाई ज्ञापन गर्छु, शुभकामना ज्ञापन गर्छु र उहाँले प्रधानमन्त्रीज्यूले म नयाँ केही गर्छु भनेर एउटा अठोट व्यक्त गर्नुभएको छ र उहाँको अठोटमा बल दिने काम अध्यात्म र योगको हो। हामी उहाँलाई बल दिन्छौँ, हामी उहाँलाई ऊर्जा दिन तयार छौँ र म अनुरोध के गर्छु भने हामीले देश जुन बनाउन खोजेका छौँ, हामीले जापान जस्तो देश बनाउने होइन, हामीले चीन जस्तो बनाउने पनि होइन, स्विजरल्यान्ड जस्तो पनि बनाउने होइन, हामीले बनाउने नेपाल जस्तै नेपाल हो। र त हाम्रो मूल धर्म, संस्कृति, हाम्रो यहाँको जे छ यो कुरालाई हामीले विश्वभरि लैजाने हो र यो नेपाल जस्तो नेपाल बनाउने क्रममा उहाँलाई सफलता हासिल होस् र हामी सबैले पनि साथ सहयोग पुर्याइदिन सकौँ र एउटा योगस्थ नेपाल, एउटा स्वस्थ नेपाल निर्माण गर्ने एउटा अत्यन्तै सुन्दर योग सम्माननीय प्रधानमन्त्रीज्यूकै पालामा प्रारम्भ होस्, म हार्दिक शुभकामना व्यक्त गर्छु। अन्तमा जीवन विज्ञानमा हामीले हजारौं मान्छेसँग काम गरिरहेछौँ। आज 55 देश, संसारका 55 देशमा हामी काम गर्छौँ र धेरै विश्वविद्यालयहरूसँग काम गरिरहेका छौँ। हामी धेरै सङ्घ संस्थाहरूसँग काम गरिरहेका छौँ। सिलिकन भ्यालीका धेरै सङ्घ संस्थाहरूलाई हामीले अध्यात्मको तालिम, ट्रेनिङ दिइरहेका छौँ र हामी प्रयास गरिरहेछौँ कि यो देश नेपाल पर्यटनको दृष्टिले योग र अध्यात्मको पर्यटन, योग एन्ड स्पिरिचुअलिटी टुरिज्ममा अग्रणी होस्। हामीलाई थाइल्यान्डको जस्तो पर्यटनको व्यवस्था चाहिएको छैन, हामीलाई नेपालको जस्तो पर्यटनको व्यवस्था चाहिएको छ र एकपटक हामीले यहीँबाट अनुरोध गरौँ सबैलाई कि यी कार्यक्रमहरूमा, यी कक्षाहरूमा नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू, प्रधानमन्त्री स्वयं, मन्त्रीमण्डलका मित्रहरू हाम्रा योगका कक्षाहरूमा, अध्यात्मका साधनाका कक्षाहरूमा सहभागी हुनुभयो र उहाँले पहिलोपटक त्यहाँ अनुभव गर्नुभयो भने हो यो रहेछ भनेर उहाँहरूले पनि यसलाई अगाडि बढाउन सक्नुहुन्छ र संसारभरि फैलाउन सक्नुहुन्छ। र त्यसकारणले म अनुरोध गर्छु, हेर्नुहोस् यो देश योग र अध्यात्मले चिनेको देश र यहाँका सरकारका मित्रहरू, यहाँका उच्चपदस्थ कर्मचारी मित्रहरू सबैभन्दा पहिले आफ्नो कार्यभार सम्हाल्दाखेरि जसरी हामीले शहीदहरूलाई गएर सम्मान गर्छौँ, त्यसै गरी हामीले मनुष्यभित्रको सम्भावना चिनाउने जुन मूल विज्ञान पूर्वले दिएको छ, योग र अध्यात्मका कक्षाहरूमा सहभागी भएर हामीले काम प्रारम्भ गऱ्यौँ भने हाम्रो देशले मात्र नभएर समस्त विश्वले एउटा नयाँ प्रकारको नेतृत्व प्राप्त गर्नेछ र यो कुराको थालनी होस् र एउटा नयाँ प्रकारको सोच पुरै विश्वमा बनोस्। कोभिड पछि आज तपाईले तथ्याङ्क हेर्नुभयो भने 13%, विश्वको 13% जनसङ्ख्याले योगाभ्यास गर्छ, तर हामीले 13% जनसङ्ख्या मध्ये त्यसको 1%लाई पुर्याउने योग शिक्षकहरू पनि तयार गर्न सकिरहेका छैनौँ। हाम्रा देशका विश्वविद्यालयहरूले, हाम्रा देशका शिक्षण प्रतिष्ठानहरूले योगका शिक्षक र प्रशिक्षक जम्मा पारे भने, हामीले उत्पादन गर्यौँ भने संसारभरि फेरि पनि हामी विश्व गुरुको रूपमा परिचित हुने सुअवसर प्राप्त गर्छौँ र नेपालको लागि धेरै ठुलो अवसर हो। म फेरि पनि योग दिवसको उपलक्ष्यमा
यहाँहरू सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै हामीले फेरि पनि कम्मर कसेर नयाँ प्रकारले काम गर्ने जिम्मेवारी थपिएको छ। यो जिम्मेवारी हामी निर्वाह गर्न सकौँ यति भन्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। हरि ओम तत्सत्। स्वस्थ जीवनको चाहना, योग शिक्षा र साधना भन्ने मूल वाक्य सहित राष्ट्रिय योग दिवस 2079 आज देशैभरि मनाइँदैछ। योगका बारेमा यहाँ अघि संक्षिप्त भए पनि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण कुराहरू एलपी भानुजीले हामी सबैको अगाडि राखिसक्नु भएको छ। पूर्वीय सभ्यताको आधारशिला योग र ध्यान, आध्यात्मिक चिन्तनलाई मानिन्छ र अहिले पुरै संसार नै योग र ध्यानतिर आकर्षित र केन्द्रित छ। पूर्वीय सभ्यताको पनि अझ नेपाल त्यसको धरोहर हो भन्न पाउँदा हामी सबै नेपालीहरूलाई गर्वको महसुस हुन्छ। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रा परम्परामा योग र ध्यान सबै नै अन्तर्निहित रहेका छन्। हाम्रो सांस्कृतिक धरोहरहरू हेर्यो भने मठ, मन्दिर, धारा, कुलो सबैमा पनि योग आधारित भएर ती बनेका छन्। यसकारण नेपालमा योग, ध्यान र आध्यात्मिक चिन्तनको परम्परा धेरै पुरानो परम्परा हो र हाम्रो संस्कृति, हाम्रो सभ्यताको, हाम्रो पहिचानको आधार हो भन्ने कुरा प्रष्टै छ। अहिले हामीले औपचारिक अर्थमा 2072 बाट योग दिवस मकर संक्रान्ति माघ 1 गते मनाउने भनिए पनि जनस्तरमा यो धेरै पहिलेदेखि नै मनाउने गरिएको हामी सबैलाई थाहा छ र अहिले यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि संयुक्त राष्ट्र सङ्घ समेतले अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने निर्णय गरेपछि योग, ध्यान, चिन्तन, आध्यात्मिक चिन्तन बारे संसारभरि नै जिज्ञासा र संसारभरि नै अभिरुचि बढेको छ। यो पनि हामी सबैले महसुस गरेका छौँ। भौतिक रूपले धेरै विकसित भनिने कयौं देशहरूमा मानिसहरूको आध्यात्मिक चिन्तन, मनोविज्ञान, ध्यान, योगको कमीका कारणले थुप्रै डिप्रेसनतिर जाने, अझ मैले त कतिपय विकसित देशहरूको तथ्याङ्कहरू हेर्दा सबभन्दा बढी भौतिक रूपले विकसित, सबै साधन सम्पन्न छन् भौतिक रूपले, तर मानसिक रूपले यति कमजोर भएको तथ्याङ्कहरू मैले हेरेँ कि त्यहाँ आत्महत्या गर्नेको सङ्ख्या सबभन्दा बढी विकसित, भौतिक रूपले विकसित देशहरूमा छ भन्ने तथ्याङ्कले के देखाउँछ भने मानव जातिको निम्ति भौतिक विकासले मात्रै मानव जातिको रक्षा गर्न सक्दैन। मानव जातिको निम्ति भौतिकको साथसाथै आध्यात्मिक, मनोवैज्ञानिक चेतनाको विकास अपरिहार्य छ र त्यस खालको सन्तुलन कायम गर्नको निम्ति योग र ध्यान सर्वोत्तम उपाय हो भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भइ नै सकेको छ। त्यसैको जगमा टेकेर नै हामीले राष्ट्रिय योग दिवस मनाउने गरेका छौँ। अब बिस्तारै यो योग र ध्यानको कुरालाई, आध्यात्मिक चिन्तन र विकासको कुरालाई मनोवैज्ञानिक रूपले मानिसलाई स्वस्थ बनाउने, खालि भौतिक रूपले शारीरिक स्वास्थ्य मात्र होइन, आत्मिक रूपले, चेतनाको हिसाबले, मनोवैज्ञानिक रूपले पनि स्वस्थ बनाउनको लागि ध्यान, योग र आध्यात्मिक चिन्तनलाई आत्मसात गरेर नै बिस्तारै अब विद्यालय स्तरबाट नै योग शिक्षा अगाडि बढाउने र विश्वविद्यालयसम्म लग्यो भने मात्रै हाम्रो भानुजीले भने जस्तो संसारभरि योग प्रशिक्षकहरू हामीले दिन सक्छौँ
र नेपाललाई नयाँ पहिचान दिन सक्छौँ। र मैले अहिले तपाईहरुले थाहा पाउनु भएको छ, प्रधानमन्त्रीको रूपमा यो कार्यकालमा जनता र राष्ट्रको पक्षमा राम्रा केही नयाँ काम सुरुवात गर्ने अठोट सहित मैले शपथ ग्रहण गरेको छु। र योगको बारेमा, यसको आवश्यकताको बारेमा नेपाल सरकारको तर्फबाट जनस्तरमा पुर्याउनको लागि शिक्षामा यसलाई अझ संस्थागत रूपले व्यवस्थापन गर्ने मेरो कोशिश रहने विश्वास तपाईहरु सबैलाई दिलाउन चाहन्छु। हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, यसको जगेर्ना गर्ने र स्वस्थ जीवनको चाहना राख्ने हामी सबैले योग शिक्षा र साधनालाई त्यत्तिकै महत्त्व दिन जरुरी छ। आजको भौतिक रूपले विकसित समाजमा खानपान, रहनसहन, उठबस सबै चीजहरू मानिसहरूको अर्ग्यानिक सभ्यता भनौँ न, प्राङ्गणिक सभ्यता भन्दा बाहिर गएका छन् र विभिन्न खालका रोग व्याधिहरूले मानव जातिमाथि आक्रमण गरेकै छ। त्यसलाई रोक्ने एउटा सर्वोत्तम उपायभित्र योग साधना, ध्यानको साधना र चिन्तन र आध्यात्मिकताको विकास महत्त्वपूर्ण पक्ष हो। यस अर्थमा पनि मैले अरू लामो नभनी सरकारको तर्फबाट, शिक्षा मन्त्रालयको तर्फबाट यसलाई अझ संस्थागत गर्ने, अझ व्यवस्थित गर्ने कुरामा पहल गर्ने विश्वास दिलाउँदै फेरि आज राष्ट्रिय योग दिवस 2079 को उपलक्ष्यमा सम्पूर्ण योग अभ्यासमा रहनुभएका महानुभावहरूलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।